हामीले आज हेरेको भनेको फाइनल एकाउन्टमा आउन सक्ने एडजस्टमेन्टहरु के हुन् त त्यो कुरो हामीले हेर्यौं 1 मा आउटस्ट्यान्डिङ एक्सपेन्सेस 2 मा क्लोजिङ स्टक 3 मा प्रिपेड एक्सपेन्सेस 4 मा प्रिपेड एक्सपेन्सेस एक्सपायर्ड 5 मा एक्रुड इन्कम 6 मा एडभान्स इन्कम 7 मा एडभान्स इन्कम अन 8 मा डिप्रिसिएसन 9 मा रिटर्न अफ एन्ड एमोर्टाइजेसन 10 मा एप्रिसिएसन अफ फिक्स्ड एसेट्स 11 मा ब्याड डेब्ट्स 12 मा प्रोभिजन फर ब्याड डेब्ट्स 13 मा प्रोभिजन फर डिस्काउन्ट अन डेब्टर्स 14 मा प्रोभिजन फर डिस्काउन्ट अन क्रेडिटर्स 15 16 17 मा स्टक लस बाइ फायर 18 मा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट ड्यू 19 मा हामीले इन्ट्रेस्ट अन लोन ड्यू थियो अनि बोनस टु इम्प्लोइ थियो 20 मा 24 वर्ष अनि 25 मा 21 मा हो किन यस्तो हो भन्ने यो चाहिँ 12 मा पनि यही एडजस्टमेन्ट छ यिनी एडजस्टमेन्टहरु छन् केही एडजस्टमेन्टहरु चाहिँ 11 मा आउँदैनन् त्यसकारणले गर्दा हो त्यसकाले एकदमै ध्यान दिने है हामी 11 मा चाहिँ पढ्छौं यो एडजस्टमेन्टहरु 12 मा जस्ता तस्तै हो 12 मा पनि यो एडजस्टमेन्ट आउँछ त्यतिकै इम्पोर्टेन्ट छ 3-4 वटा एडजस्टमेन्ट एक्स्ट्रा आउँछ 12 मा मात्रै कम्पनीको केसमा त्यो मात्रै फरक हो नत्र भन्देखि सेम हो त्यसकाले गर्दाखेरि अलिकति ध्यान दिने यो एडजस्टमेन्टहरु चाहिँ बारम्बार हेर्ने हामीले फाइनल एकाउन्टको क्वेशन चाहिँ म के भन्छु भन्दाखेरि दिनको एकपल्ट एउटा क्वेशन निकालेर हेर्ने बानी गरौँ कि घरमा त्यो भन्देखि हाम्रो अकाउन्टको हेल्थ चाहिँ अलिकति राम्रो हुन्छ म्यानेजमेन्टको एकदमै इम्पोर्टेन्ट सब्जेक्ट नै हो अकाउन्ट भनेको अकाउन्ट नै यस्तो सब्जेक्ट हो जसमा चाहिँ 100% मार्क्स ल्याउन सम्भव पनि हुन्छ अनि सबभन्दा बढी स्टुडेन्ट फेल हुने पनि अकाउन्टमै हो फेरि त्यसकारणले अलिकति ध्यान दियो भनेदेखि यसमा यति इन्ट्रेस्ट लाग्छ प्रब्लम हुँदैन अलिकति ध्यान दिएर भने यो जति गाह्रो केही पनि हुँदैन मैले अस्ति क्लासमा पनि लेखेको थिएँ कमिसन टु म्यानेजर कसरी क्याल्कुलेसन गर्ने भनेको यहाँ पनि म क्याल्कुलेसन गरिदिन्छु हामीसँग करिब टाइम कमै छ कमिसन टु म्यानेजर क्याल्कुलेसन गर्न चाहिँ 3 खालको केस हुन्छ यसमा कमिसन टु फ्याक्ट्री म्यानेजर कमिसन टु फ्याक्ट्री म्यानेजर हो भने त्यस्तो अवस्था फ्याक्ट्री म्यानेजरको कमिसन क्याल्कुलेसन गर्नु पर्यो भने ग्रस प्रॉफिटको आधारमा कमिसन निकाल्नु पर्छ त्यसकाले कमिसन इक्वल्स टु कसलाई थाहा छ भने त कमिसन टु फ्याक्ट्री म्यानेजर निकाल्ने कुरो फर्मुला कसलाई थाहा छ ग्रस प्रॉफिट इन्टु कमिसन पर्सेन्टेज डिभाइड बाइ 100 गर्नुपर्छ कमिसन टु म्यानेजर मात्रै भनौ अथवा जेनरल म्यानेजर भनौ कहिले के हुन्छ भने कुनै कुनै कम्पनीहरुले कुनै बिजनेसहरुले आफ्नो म्यानेजरहरुलाई चाहिँ अलिकति प्रमोट गर्नलाई ल तपाई नाफा बढाएर देखाउनुस् तपाईलाई कमिसन हुन्छ नाफाको यति % कमिसन हुन्छ भनेको हुन्छ त्यसकाले उनीहरुले राम्रो काम गरेर के त राम्रो प्रॉफिट कमाएर बिजनेस फर्मलाई बिजनेस ओनरलाई दिन सक्यो भने उनीहरुलाई कमिसन दिनु पर्यो भने कमिसन क्याल्कुलेसन गर्ने कुरो अब फ्याक्ट्रीको म्यानेजरलाई हो भने ग्रस प्रॉफिटको आधारमा हुन्छ ग्रस प्रॉफिट इन्टु कमिसनको रेट कति छ डिभाइड बाइ 100 गर्ने कमिसनको एमाउन्ट आउँछ एमाउन्ट अफ कमिसन जुन हुन्छ त्यो एमाउन्ट हामीले इन्कम स्टेटमेन्ट राख्छौं पीएल को डेटमा र ब्यालेन्स सिटको लाइभ साइडमा राख्नु पर्थ्यो पहिले चाहिँ अहिले चाहिँ हामीले के त इन्कम स्टेटमेन्टमा र ब्यालेन्स सिटको लाइभ साइडमा राख्नु पर्छ इन्कम स्टेटमेन्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अन्तर्गत कमिसन टु जनरल म्यानेजर भनौं भने त्यस्तो अवस्था कमिसन निकाल्नु पर्यो भने हामीले चाहिँ के हेर्नु पर्छ त दुई खालको हुन्छ यो भित्र पनि कमिसन % of net profit before
यो छ भने के गर्ने त हेर्ने है यहाँ कमिसन टु म्यानेजर अथवा कमिसन टु जेनरल म्यानेजर भनौँ भने कमिसनको पर्सेन्ट दिएको हुन्छ यति पर्सेन्टमा हुन्छ तर नेट प्रॉफिट बिफोर कि आफ्टर त्यो हेर्नुपर्छ केही भनेन भने त बिफोर नै हो तर बिफोर अथवा आफ्टर भनेको हुन्छ त्यस्तो अवस्थामा यदि बिफोर रहेछ भने त्यस्तो अवस्थामा के गर्ने त कमिसन इक्वल्स टु नेट प्रॉफिट बिफोर कमिसन एनपीबीसी भनेको छ नेट प्रॉफिट बिफोर कमिसन अथवा एनआईबीसी पनि भन्न सक्छौँ हामी नेट इन्कम बिफोर कमिसन कमिसन भन्दा अगाडिको नेट इन्कम इन्टु कमिसन पर्सेन्ट डिभाइड बाइ 100 यही नै हो हैन हजुर सर कमिसन पर्सेन्ट डिभाइड बाइ 100 हुन्छ त्यही ठाउँमा अब हामीलाई चाहिँ फेरि कमिसन डट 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 पर्सेन्ट अफ यस्तो भनौँ भने यो बिफोर थियो माथि अहिले के छ आफ्टर छ त्यति मात्रै फरक हो आफ्टर भनौँ भने चाहिँ के गर्ने त एनपीबीसी इन्टु कमिसन पर्सेन्ट डिभाइड बाइ 100 प्लस कमिसन पर्सेन्ट ठीक छ भेरी गुड यति फरक नेट प्रॉफिट बिफोर कमिसन जुन छ त्यो भनेको के हो कमिसन भन्दा अगाडिको त्यसकाले त्यो भनेको कमिसन सहितको एमाउन्ट हो त्यसकाले 100 प्लस कमिसन पर्सेन्ट गरौ भने त्यसलाई आफ्टर चार्जिङ सच कमिसनको बाट कमिसन निकाल्छ त्यसकाले कमिसन टु म्यानेजर निकाल्नु पर्यो भने चाहिँ आफ्टर चार्जिङ भनौँ भने तलको फर्मुला बिफोर चार्जिङ भने माथिको फर्मुला अब यस्तो केसमा चाहिँ नेट प्रॉफिट चाहिँ दुई पल्ट निकाल्नु पर्छ एकपल्ट कमिसन निकाल्नु भन्दा अगाडि नेट प्रॉफिट निकाल्ने नेट इन्कम निकाल्ने त्यो सबै आइटमहरु राख्ने बरु यसलाई अन्तिममै राख्दा पनि हुन्छ कमिसन टु म्यानेजर यदि एमाउन्ट निकाल्नु पर्ने भयो भनेदेखि र यसलाई इन्कम स्टेटमेन्टमा अन्तिममा राख्दा हुन्छ ट्याक्स भन्दा अगाडि ल यति नै हो हामी आज यति नै गर्छौं यहाँसम्म कुरोमा केही छ भने भनौं अब एउटा प्रब्लम स्टार्ट गरेर हामी भ्याउँदैनौं भोलि चाहिँ मैले यो यसो ट्राई गर्दा पनि हुन्छ यो मोडल क्वेशन 20 क्वेशन नम्बर 21 यसो ट्राई गर्दा पनि हुन्छ म यो गरेर देखाउँछु भोलि क्लासमा भोलि त हैन पछि सर हजुर सर एकचोटि त्यो लास्टको त्यो बोनस वालाको एकचोटि बुझाइदिनु न पछाडी एडजस्टमेन्टमा ल यो बोनस टु इम्प्लोइ यो बोनस टु इम्प्लोइ भनेको यो बोनस टु इम्प्लोइ भनेको आउटस्ट्यान्डिङ स्यालेरी नै हो हैन तर इम्प्लोइहरुलाई स्यालेरी भनेको बोनस टु इम्प्लोइ र स्यालेरी भनेको एउटै त होइन तर सेम नेचर हो त्यसकाले बोनस टु इम्प्लोइ ट्रायल ब्यालेन्समा दियो भने स्यालेरी जसरी इन्कम स्टेटमेन्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा राख्छौं त्यसैगरी लेस एज एक्सपेन्सेस इन्कम स्टेटमेन्ट भनेको छ त्यो नोटमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस क्याटेगोरीमा इन्कम स्टेटमेन्टमा हामी जान्छ तर यही कुरा एडजस्टमेन्ट दिएको रहेछ भने यसमा एमाउन्ट नै दिएको हुन्छ त्यसकाले लेस एज एक्सपेन्सेस इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको कर्नलाइटीमा राख्नु पर्यो कमिसन टु म्यानेजर अलि भर्खरै डिस्कस गरिहाल्यौं हैन कमिसन टु म्यानेजर पनि सेम छ इन्कम स्टेटमेन्टमा एक्सपेन्सेस ग्रुपमा लेस गर्ने र ब्यालेन्स सिटमा कर्नलाइटीमा राख्ने ल अरु केही ल अरु कसैलाई केही छ सोध्नु पर्ने कन्फ्युजन सायद छैन